गाइस गुड मर्निङ भनौँ कि गुड इभिनिङ भनौँ है, भर्खर उठेँ, अब ब्रस गर्न जाने, भात बस्छ नि, ड्युटी जानु छ क्या। यो भ्लग चाहिँ अब आजको ड्युटी हाम्रो मेरो ड्युटी को देखाउँछु है। अनि अब कति बज्यो अहिले, बेलुका 6 बजेदेखि 6 बजेको ड्युटी। अहिले भ्लग किन आएन भन्दाखेरि यही कारणले, 12-12 घन्टा ड्युटी हो, अनि त्यो कारणले न भ्लग गर्न भ्याए न एडिट गर्न भ्याए। दसैँको भ्लग त बल्ल बल्ल दसैँ सकेपछि आएको थियो। अब म यहाँ चामल बसाल्छु, चामल बसाल्छु अनि दाँत मल्दै गर्छु, यस्तै हतार हुन्छ क्या अहिले। अनि अहिले खान्छु अनि बेलुकाको लागि पनि लिएर जान्छु। बेलुका चाहिँ 11 बजीतिर खाने हो, अहिले चाहिँ अब 3-4 बजीतिर खाने हो। अनि त्यसपछि आजको काम, मेरो काम देखाउँछु कम्पनीमा, नाइट ड्युटी के गर्छु होइन। ल स्टे ट्युन है त आजको भ्लगमा। बासमती चामल हो कि, त्यही भएर धेरै पानी हाल्नु पर्दैन। ल भात भात बसालियो, अब त्यही बेलामा ब्रस पनि गरिहाल्ने हो। कस्तो हटार हुन्छ क्या, यही हो राइफुने बिरेको, केही मजा छैन है खाँडोहरू। ल ठ्याक्क यो मुख पनि धोइयो, ब्रस गरियो, तरकारी र दाल चाहिँ यहाँ मैले, यहाँ दाल यहाँ तरकारी यसरी बनाएर राख्ने, यहाँ फेरि डेली बनाएर जस्तो भ्याइँदैन सकिँदैन। सिटी पनि ठ्याक्क लाग्यो, ठ्याक्क यसरी टाइम म्यानेज हुन्छ। अब एकछिन टक्कै यो सिटी जाओस्, यो के भन्छ हावा जाओस्, अनि म एकछिन रेस्ट गर्छु, अनि त्यसपछि गमगम खाने, ताप कस्ने। कति बज्यो भन्दाखेरि अहिले 3:30 भयो ठ्याक्कै, 3:30 भनेपछि अब 4 बजे खाना खाने, 4:30 भइहाल्छ। खानासाना खाएर यताउता गर्दा 5 बजीसम्म रेस्ट गर्ने, अनि ड्युटीमा 6 to 6, 6 बजीसम्म हो आजको ड्युटी। के हुन्छ सब देखाउँछु। सो अलराइट गाइस, अहिले अब कामतिर हिँडिसकेँ, एकैछिन अलिक थोरै अगाडि हिँड्न लाग्यो क्या, अब आज भ्लग गर्ने भएको भएर। अनि के हुन्छ भन्दा अलिकति मेरो टाइम वेस्ट हुन्छ नि त, अब यता खिच्दा ओर्दा भ्लग भिडियो गर्दै काम गर्दाखेरि, त्यो कारण अलिकति म अगाडि गर्छु। अब चाहिँ म कम्पनी पुगेपछि आउँछु। यो मेरो लकर, अब यहाँबाट म चार्जरहरू निकाल्नुपर्छ मेन कुरा, काम गर्नेको लागि फिल्म हेर्दै गीत सुन्दै काम गर्ने हो। चार्जर यो मेन थियो मेरो लागि, अनि आज गोप्रोको ब्याट्री पनि लिएर आएको छु एक्स्ट्रा। हतियारहरू निकाल्नु पऱ्यो, अब यो ब्यागमा छ मेरो हतियारहरू सबै, पानीको बोतल, कलम सलम, कैँची सैँची सबै। अब यो, अब यो ज्याकेटहरू यहाँ खोलेर राख्ने, अनि त्यहाँबाट काममा लाग्ने। अब सरवाट गाई चाहिँ अहिले चाहिँ म काममा आइसकेको छु, अनि हाम्रो भान्जा भानिज के हो, मान्छेले बोलाएकै नसुनेकन ध्यानमा यस्तो हाने हौ त, पैसा हेर, पैसा त्यहाँ पछाडि गनेको, पैसा गनेको राम्रो। यहाँ त फेरि जति सिलाइदियो त्यो अर्को राजाले त सिलाउँछ हो राजा, के हो कोही सुन्दैन त बोलाएकै। अब चाहिँ म मेरो ठाउँतिर जान्छु, यता यो बाहिर हल भयो, अनि मैले काम गर्ने ठाउँ भनेको चाहिँ ठ्याक्क यो हो मेरो मिसिन। यतापट्टि आमामा यो पूर्ण दाइले यस्तो पैसा कमाउँछ यहाँनिर, एउटा ग जाँदा भयो त नि अब घर त, अनि नाइट ड्युटी सुरु भइसक्यो त आज 18 घन्टा गरेर, 18 घन्टा सबभन्दा कम्पनीमा धेरै काम गरेर कामकै लागि मर्ने भनेको हाम्रो पूर्ण दाइ हो कि। हैट बुढा बुढेसकालमा यस्तो नगर्ने यार। म चाहिँ के माल छ, यो माल हान्ने हो मैले, अब यहाँ यो मिसिनमा यस्तै गराउने हो कि मैले चाहिँ ठ्याक्क लगाएर। अब यता के छ माल हेर्नुपर्छ, लिएर आउनुपर्छ रहेछ र त। यो चाहिँ अब यतापट्टि स्टोर हो, यहाँनिर चाहिँ के माल छन्, ओहो 80x19, 70x19, 200x120, यो यस्तो यस्तो बन्डल बन्डल, यो यिनीहरू छ, यिनीहरू नै लिएर गर गर्ने हो क्या। 180x यो छुँदिन, यो 180x चाहिँ धुरुक्कै पार्छ, यिनीहरू होइन, यिनीहरू चाहिँ सानसानो सिरानीको खोल हो।
ल अब म हान्छु भने मैले हान्ने भनेको अब यो माल हान्छु अनि यो दुईवटा माल हान्ने आज बेलुका अर्को त हानिँदैन त मैले चाहिँ अहिले यहाँ ठ्याक्कै यो मोटेलाई त्यो फोर क्लिपले यहाँसम्म ल्याइदिन्छ क्या त्यहाँबाट तान्न ला अझै कत्तो अलि उकालो उकालो परेछ अनि तान्नै गाह्रो हुन्छ त्यो बुढालाई ए त्यसलाई त्यहाँबाट यहाँसम्म ल्याइन्छ अनि यहाँबाट चाहिँ मैले आफैले तानेर यता लैजान्छु अनि पछि यहाँ चढाउँछु अनि त्यहाँपछि आफ्नो काम गर्छु क्या त्यो ल्याएर राखेपछि 10 बजी आउँछ क्या त्यो लिएर उनी बुढोहरू बुढो त्यहाँबाट ल्याउने यहाँसम्म ल्याउने गर्ने बुढो चाहिँ त्यो कारणले अहिले ठ्याक्क मालहरू सबै आफ्नो ठाउँमा ल्याएपछि चाहिँ ढुक्क बन्द अब मेरो काम सुरु साथीहरू अब म यो भित्र लिएर आउँछु यसलाई तान्नलाई चाहिँ पहिला सुरुमा के गर्नुपर्छ भन्दा मजाले यस्तो एउटा हातले चाहिँ गाह्रो हुँदो रहेछ नि त मास
यो तान्दा चाहिँ क्या थगा लाग्छ के ल अब त्यहाँ माल एउटा ल्याएर राखे 500-600-700 लगभग भनेपछि लगभग 11 घण्टा भन्दा बढीको टार्गेटको माल छ यहाँनिर लगभग 12 घण्टाको भनौँ त्यति लगभग 12 घण्टाको माल छ सो अब मलाई 12 घण्टा पुग्ने माल चाहिँ भयो तै पनि यतिले पुग्दैन अझै बढी हान्नुपर्छ म अलिक जति धेरै हाने त्यति धेरै पैसा आउँछ नि त त्यो भएर अब चाहिँ म मेरो काममा लागेँ चाहिँ साथीहरू अघि एकछिन अगाडि देखाएँ नि त्यही हो काम चाहिँ अनि बिच बिचमा म आइरहन्छु फेरि ल साथीभाइहरू मैले चाहिँ यो भ्याइयो यतापट्टि चाहिँ फिल्म हेर्दै नयाँ फिल्म हेर्दैछु क्या अहिले चाहिँ म होइन अनि यो प्यालेट भ्याइयो अब यो उयो अब अर्को नयाँ प्यालेट हाल्ने हो अहिले चाहिँ 8 बजे ठ्याक्क बेलुका काम गरेको 2 घन्टा भयो यो लैजाने यो धेरै भयो क्या यहाँनिर अब यो पनि आउने हटाउनु मेबी दाम उयो चाहिँ यसमा हाल्दै अनि यो यो यसलाई अँ त्यो त्यहाँ हाल अनि मलाई खाली छैन बोक्सी दबाई दबाई सिपको ढाल्ला छ यो उङ्ला फेरि भयो यसले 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 चाहिँ त्यो सिलाउँदैछ कि अनि मैले यो रोगी हानिदिएपछि बल्ल यिनीहरूले सिलाउने हो क्या यी यस्तो बनाउने यिनीहरूले चाहिँ ल अब फेरि अर्को यो यो अब यसमा 500 छ 500 भनेको ठ्याक्कै 8 घन्टा 20 मिनट हो क्या टाइम चाहिँ त्यति आउँछ त्यति टाइममा भ्याउनु पर्ने हो
अहिले अब ठ्याक्क 8:30 उनलाइसकेको छ यार. यो यही सार्दा ओर्दा टाइम जान्छ क्या. अब फिल्मको धुनमा मस्त सार्ने. 11 बजेतिर खाना खान जान्छु. अब खाना खान जाने बेला भेटौँ ल अब एकैचोटि है साथीभाइहरू. अब चाहिँ चट्ट भात खाइन्छ साथीभाइहरू. ग्वाम ग्वाम लगाएर यस्तो भोक लागेको छ नि. अहिले ठ्याक्क 11:20 भयो. चम्चाले भन्दा हात तैरेको हुन्छ क्या बत्तीको चाहिँ. म ग्वाम ग्वाम भएको हुन्छ. मासु है यो फेरि. यहाँको अचार दाल भोक लागेको बेला त सोलिड हुन्छ क्या. मासु अचार नि चट्टा लगाएर खानुपर्छ क्या चट्नी. ओहो पानी ल्याउन बिर्स्यो नि त्यहाँ. गम्मा हालेको अड्केर जस्तो भयो त. हट निन्द्र डेन्जर ल साथीभाइहरू. अब यो तालले चाहिँ अहिले कति बज्यो भन्दा 1:30 भयो. कस्तो निन्द्र लगाएको छ. अनि मैले यहाँ कानमा चाहिँ के लगाएको छ भने पोडकास्ट सुनिरहेको छु कि यहाँनिर मोबाइल चार्ज गरेको छु. हाम्रो राजेश दाईको पोडकास्ट गइरहेको छ सञ्जय सिलवाल गुप्तासँग. सो त्यही सुन्दै काम गर्दै गर्ने हो. यही हो साथीभाइहरू हाम्रो यहाँको काम भनेकै यस्तै हो. 12 घन्टा हो 6 to 6 मेरो सिफ्ट चाहिँ. अनि यस्तै अहिले चाहिँ यो काम चले. अब फेरि अर्को काम चेन्ज भयो होला. फेरि म कामको भिडियोहरू लिएर आउँछु. अब अहिले अब भिडियो हेरिदिनु भयो धन्यवाद. नयाँ कोही हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला. यस्तै यस्तै नयाँ भिडियोहरू आइरहन्छ. अनि इन्फर्मेसन भिडियोहरू पनि म कता कता अब अन्त अन्त ठाउँ घुम्न गएको बेला नेपालीहरूलाई भेटेको बेला नयाँ चिजहरू केही छ भने सोधेर तपाईँहरूलाई इन्फर्मेसन पनि दिन्छु. सो भ्लग कस्तो लाग्छ तपाईँहरूले धेरै कमेन्ट गर्नुहुन्छ. राम्रो लाग्थ्यो दादा भनेर खुसी लाग्छ. थ्याङ्क यू सो मच भन्दै सब्सक्राइब गर्नु भएन सब्सक्राइब गरिदिनु होला. थ्याङ्क यू सो मच गाइस.